Hello everyone, आज हामीहरू हाउ टु मेक डोर भन्न सिक्छौँ। अब हामी लेयर चेन्ज गरौँ। हामी डोरको लेयरमा जानुपर्छ। डोर। अब हाम्रो फ्रेम बनाउने 3 इंच बाई 4 इंचको एउटा रेक्टेंगल लगेँ मैले। रेक्टेंगल 3 इंच बाई 4 इंचको त्यसपछि यसलाई अब मैले ओपनिङ हाम्रो 4 फिटको हुन्छ। पहिला हामी मेन डोर बनाऊ। अर्थ अन गर्नुपर्छ। अब यसलाई मुभ गर्ने, सरी कपी गर्ने। सिलेक्ट अब्जेक्ट भन्यो। अब हामीले पिक गर्दाखेरि यो पोइन्टलाई पिक गर्नुपर्छ ताकि हामीले यहाँ राख्न सजिलो होस् भनेर। अब हामी यसको फेरि लाइन कमान्ड लिने। यसको मिडबाट यसको मिडमा जोइन गर्ने। अब हामीहरू एउटा सर्कल ड्रा गरौँ। सर्कललाई हामीले यसरी हाम्रो यहाँ यो मिडसम्म जाने। त्यसै गरेर यहाँदेखि मिडसम्म जाने। अब फेरि हामी भर्टिकल लाइन तान्नुपर्छ। यहाँदेखि यहाँसम्म। अब हामी ट्रिम गर्नुपर्छ। अब हाम्रो यो लाइन र यो लाइनको काम छैन, डिलिट। अब हामीले यसै गरेर हामी मेन डोर बनायौँ। यसलाई अब हामीले ब्लक अहिले ब्लक गरौँला। अब हामी मेन डोर यो भयो। अब हामी अरु नर्मल डोरहरु बनाऊ। नर्मल डोर बनाउनको लागि यसलाई मैले कपी गरे। यहाँ राख्छु। यो चाहिँ 3 फिटको ओपनिङ हुन्छ। सरी, किन भइरहेको छैन? लाइन फर्स्ट पोइन्ट राम्रो 3 फिट। यसको लागि मैले यता फेरि यसलाई कपी गरे। त्यसै गरेर सर्कल एउटा सर्कल लिने। यहाँदेखि यहाँसम्मको फेरि लाइन कमान्ड जिम गरौँ। यतापट्टि आएछ। यसको काम छैन। अब हामीले त्यसै गरेर अब हामीले विन्डो कसरी बनाउने त भनेपछि विन्डोको लागि एउटा विन्डो भनेको एउटा विभिन्न साइजहरु मध्ये म 5 फिट इन्टु 4 फिट 6 इन्चको एउटा विन्डो बनाउँछु। विन्डोको विड्थ चाहिँ हाम्रो वालको थिकनेसमै बस्छ। त्यसैले जुन वालको विड्थमा बस्छ त्यसैले हामी त्यसलाई युज गर्छौं। अब रेक्टेंगल लगे मैले। अब यसमा हामी विन्डोको लेयरमा जानुपर्छ। विन्डो। अब हामी
एउटा रेक्टेङ्गल लगाउँ। त्यसपछि हाम्रो लेन्थ र विथ गर्नुपर्छ। लेन्थ भनेको हाम्रो 5 फिट र 9 इन्चमा बस्ने हो। त्यसैले अब हामी यसको फेरि लाइन कमान्ड दिएर अब हाम्रो फ्रेम हुन्छ, जुन फ्रेम 3 इन्चको हुन्छ, यसलाई हामी अफसेट गरौँ। अफसेट अब यसलाई 1.5 माथि र 1.5 तलतिर अफसेट गरौँ। 1.5 इन्च। यसरी यसलाई मैले डिलिट गरेँ। अब हामी यो डोर तयार भयो, विन्डो तयार भयो। हामीले यसै गरेर हामी रोटेट कमान्डबाट हामी रोटेट गरेर हामीले जहाँ पनि हामी राख्न सक्छौँ। र हामीले राख्दाखेरि 9 इन्चको एउटा हामीले फ्रेम दिएर 9 इन्च चाहिँ हाम्रो होल फास्ट लाई हाम्रो सेट गर्न छोडेर हामी उता राख्छौँ। हामीले अब यसै गरेर अर्को भिडियो हामी स्टेयरकेस कसरी बनाउने भन्ने बारे गर्नेछौँ। आजलाई यति नै।